हेलो एस्पायरेंट्स, मेरिटोक्रेसी यहाँले सुन्नु भएको छ, यसको अर्थ बुझ्नु भएको छ के चिकित्सा शिक्षा आयोगको म्याचिङ प्रोसेस इज इट रियली गोइङ अन द मेरिट बेसिस। लास्ट इयर लो ऱ्याङ्कले राम्रो कलेज कसरी पाएको थियो अथवा यस वर्ष पनि के त्यसरी नै हुने हो त विद्यार्थीहरूले राम्रो कलेज छुट्याउनु र लो ऱ्याङ्कले फेरि राम्रो कलेज पाउनु इज इट फेयर। लेट्स ट्राई टु अन्डरस्ट्यान्ड इट थ्रु एन इक्जाम्पल। Either you are a paramedical aspirant or a medical aspirant, you must pay your attention and understand this video completely. र सम्पूर्ण कुरा बुझिसके पश्चात यहाँहरूले पनि आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नु होला। Now let's try to understand. Suppose rank 1500 भएको स्टुडेन्टले केही कलेजलाई प्रायोरिटीमा राख्यो एन्ड एज वी नो चाहे प्यारामेडिकल होस् चाहे मेडिकलतर्फ होस् कुनै पनि कलेजको लागि अफिसियल ऱ्याङ्किङ रहेको छैन एन्ड द्याट्स वाइ स्टुडेन्टले आफ्नो डिजायरमा आफ्नो इच्छा अनुसार कलेजहरूलाई प्रायोरिटीमा राख्ने गर्नुहुन्छ। अब फर्स्ट प्रिनोमिनेसन लिस्ट आउँदा 1500 ऱ्याङ्कको विद्यार्थी भने दुविधामा पऱ्यो। उसको म्याचिङ केयुएसएमएसमा भएको छ, नोमिनेट भएको छ, अब उसले एक्सेप्ट गर्ने कि विथड्र गर्ने। केही दुविधामा आएर रिस्क नलिकन ओके आई विल एडजस्ट विथ केयुएसएमएस भनेर उसले एक्सेप्ट गर्छ, अपग्रेड हुने आशा पनि हुन्छ। तर मैले एक्सेप्ट गर्दा मेरो टप प्रायोरिटी बेस्ट प्रायोरिटीको कलेज मेरो मेरिट वाइज पाउन सक्छु कि विथड्र गरे पश्चात मैले आफ्नो मेरिट वाइजको टप प्रायोरिटी कलेज पाउन सक्छु भन्ने कुरा कुनै ठोस फिक्स नै थिएन, जसले गर्दाखेरि उसले आफ्नो प्रायोरिटीको लोवेस्ट कलेजलाई भने लोवेस्ट कलेजमा ऊ एडमिट हुनुपर्ने हुन्छ। र जुन 2000 ऱ्याङ्कको स्टुडेन्टको भने फर्स्ट प्रिनोमिनेसन लिस्टमा नाम समेत आएको थिएन, फर्स्ट एडमिसन लिस्टको एडमिसन डेट सकिसके पश्चात अब अर्को प्रिनोमिनेसन अथवा प्रि एडमिसन लिस्ट आउँदा उसले आफ्नो नाम भने पिएचएस अथवा बिपिकेएचएसमा पाउँछ। र अब आफैले पनि सोच्नुहोस् र आफैलाई प्रश्न गरेर एउटा जवाफ पनि दिनुहोस् के यो प्रोसेसले मेरिटोक्रेसी मेन्टेन गर्यो त, मेरिटोक्रेसी मेन्टेन भयो त, मेरिटकै बेसिसमा विद्यार्थीले सिट पाएकै हो नि त? अवश्य पनि होइन। लास्ट इयर पनि यही इस्यु रहेको थियो। लास्ट इयर विथड्र गर्दा विद्यार्थीहरू अर्को राउन्डमा पुग्नुभन्दा पनि ऱ्यापअपमा पुग्ने गरेका थिए, जसकारण लास्ट इयरको यो कट अफ यहाँहरूले हेर्न सक्नुहुनेछ। बिपिकेएचएसमा 2300 ऱ्याङ्कतिरकोले पाएको छ, केयुएसएमएसमा 3000 ऱ्याङ्कतिरको स्टुडेन्टले पनि सिट पाएको छ, किस्टमा पनि त्यसै गरी 3900सम्मकोले पाएको छ। एन्ड दिस इज हाउ 1500 1600 2000सम्मको ऱ्याङ्कको स्टुडेन्टले भने ओहो मैले अब पाउँछु पाउन्न भन्ने रिस्कले कलेज एक्सेप्ट गरे। तर जसले रिस्क लिए अथवा कुनै विद्यार्थी जुन जानी जानी परिचालित थिए कुनै व्यक्तिगत उद्देश्यका कारणले, त्यस्ता व्यक्तिगत उद्देश्यका गलत मनसाय भएका विद्यार्थीहरूको कारणले गर्दा पनि विद्यार्थीहरूको मेरिटोक्रेसी मेचिएको थियो। र यसको लागि भने चिकित्सा शिक्षा आयोगले कुनै पनि किसिमको अल्टरनेटिभ कुनै पनि सुझाव अप्नाएको पाइएन। र यस वर्ष पनि यही कुराको रिस्क रहेको छ र यही नै चिकित्सा शिक्षा आयोगको प्रोसेसको सबैभन्दा मुख्य लुप रहेको छ। विद्यार्थीहरूले के गर्ने त? एक्सेप्ट गर्दा एडिक्वेट स्टुडेन्टहरूले प्रिनोमिनेसनमा सिट खाली छोडिदिए मात्रै त विद्यार्थीहरूको सिट अपग्रेड हुने हो। तर त्योभन्दा बढी विद्यार्थी यदि एडमिसन लिस्टमा गएर छोडिरहेका छन् जुन अहिले पनि देखिएको छ, के यो मेरिट मिचिएको होइन त? अझै अर्को पनि क्याटेगोरीको बारेमा यहाँहरूलाई जानकारी गराउनु पर्दा, विभिन्न कन्सल्टेन्सीहरूबाट विद्यार्थीहरूलाई पर्सनल म्यासेज पनि आउने गरेको छ, लाइक म यो कलेज मिलाइदिन्छु, यहाँहरूले खोज्नु भएकै कलेजमा सिट एडमिसन गराइदिन्छु, त्यस्ता त्यस्ता बेहोरा पनि चलेको हामीले विभिन्न म्यासेजहरू पनि पाएका छौँ। र लो ऱ्याङ्क भएका स्टुडेन्टहरू भने कतै पनि अफेन्ड नहुनुहोला, बिकज यदि एउटा सिस्टम वाइज मेरिट वाइज प्रोसेस जाने हो भने यहाँहरू पनि कन्फिडेन्टली ए म यो कलेज पाउन सक्छु, म विदेश जानु पर्दैन, मैले आफ्नै देशमा पनि एउटा सिट पाउन सक्छु भनेर कन्फिडेन्ट वेमा रहेर राम्रोसँग आफ्नो समय पनि बिताउन पाउन सक्नुहुन्थ्यो। यसरी आयोगको हरेक नोटिसमा हेर्ने हो भने योग्यताक्रम प्रायोरिटी सेटिङ अनुसार योग्यताक्रम अनुसार विद्यार्थीले सिट पाउने जस्ता कुराहरू भने हामीले बारम्बार हेरिरहेका हुन्छौँ। र अझै पनि यस्ता कुराहरू आइरहँदा पनि, विभिन्न कम्प्लेन गइरहँदा, सजेसन्सहरू गइरहँदा पनि चिकित्सा शिक्षा आयोगले एउटा उचित स्टेप किन नलिएको हो त? र आखिरमा यसको अल्टरनेटिभ के होला, उचित स्टेप के कस्तो होला त, यसको बारेमा पनि हामीले चर्चा गरेका छौँ। र आफूले पनि यो सम्पूर्ण कुराहरू सुनिसके पश्चात यहाँहरूले पनि आफ्नो सुझाव भने तल दिन नछोड्नु होला। भिडियोको यहाँसम्म आइपुग्नु भएको छ भने यस भिडियोलाई थम्सअप लाइक गर्न नबिर्सिनुहोस् एन्ड लेट्स सी वाट कुड बी द अल्टरनेटिभ्स नाउ। सो लेट्स डिस्कस मेरिटोक्रेसी मेन्टेन गर्नलाई चिकित्सा शिक्षा आयोगले आखिर के कस्ता उपायहरू अपनाउन सक्नुपर्ने हो त?
र यो विषयलाई भने हामीले लास्ट इयर आफ्नो अलमोस्ट सम्पूर्ण भिडियोमा उठाएका थियौँ. वास्तवमै भर्ना लिन इन्ट्रेस्ट राखेका विद्यार्थीहरूलाई भने सर्टेन अमाउन्ट अफ रिफन्डेबल चार्जेस पनि अलाउ गर्न सकिन्छ पार्टिसिपेट हुने, बट इफ इनकेस सिट नै पाएन भने चाहिँ त्यो पैसा रिफन्ड गरिदिने टाइपको केही चार्जहरू लागू गर्न सकिनेछ. निटमा पनि यस्तै कुराहरू फलो हुने गरेका छन्. 5,000, 10,000 चार्जहरू लिएर अनि इन्ट्रेस्टेड स्टुडेन्ट्स क्यान पार्टिसिपेट इन द प्रोसेस. र अझै अलिकति कडा स्टेप लिने हो भने नन रिफन्डेबल फिक्स्ड अमाउन्ट सचाज 1,00,000, 2,00,000 विद्यार्थी भर्ना भए पश्चात त्यसमा कट्टा गरिने खालको समावेश गरिने खालको प्रोसेसलाई मेन्टेन गर्न सकिन्छ. अथवा अरू पनि स्ट्रिक्ट एन्ड सिभियर पनिसमेन्टहरू जस्तै सर्टेन अमाउन्ट अफ फाइन चार्ज गर्नु अथवा अर्को 2 वर्षसम्म भागै लिन नपाउनु अन्टिल अनलेस यु पे द फाइन, यस्ता केही स्ट्रिक्ट रुलहरू. अथवा अलिक सफ्ट अल्टरनेटिभतर्फ जाने हो भने विद्यार्थीहरूलाई विलिङनेस फर्म जुन चाहिँ नेटमा फलो गर्ने गरिन्छ, अथवा स्विचिङ फर्म जुन चाहिँ एकचोटि आइओएमले पनि अप्लाई गरेको थियो, अथवा वेटिङ लिस्ट जुन चाहिँ बिपी र केयुएसएमएसमा पनि फलो गरेको पाइएको थियो, त्यस्ता कुराहरू भने अल्टरनेटिभ वेमा अप्लाई गर्ने हो भने मेरिटोक्रेसी मेन्टेन हुन जाने थियो. दिज आर फ्यु अल्टरनेटिभ्स द्याट वी हेभ डिस्कस्ड इन फ्रन्ट अफ यु. अब यहाँहरूको लागि के उचित हो कति अनुचित हो आफ्नो चोइसलाई पनि कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, साथसाथै म्याक्सिमम् स्टुडेन्टहरूमा सेयर पनि गर्नुहोला. सकेसम्म आवाजलाई विद्यार्थीले उठाएको यो समस्यालाई भने विद्यार्थीहरूले चाँडै नै समाधान पाउन्, चिकित्सा शिक्षा आयोगले एउटा प्रोसेस अप्लाई गरेर मेरिटोक्रेसी मेन्टेन गराओस् भन्ने हाम्रो आशा छ. यहाँहरूलाई हाम्रो अल्टरनेटिभ्स केही मन परेका छन् भने थम्सअप लाइक गर्न नभुल्नुहोला, साथसाथै मेडविड्स नेपाललाई अरू पनि यस्तै इम्पोर्टेन्ट कन्टेन्टका लागि सब्सक्राइब गर्न नभुल्नुहोला.